अस्तिको बाइकै भाँच्यो गाइज ल हामी त कहाँ झुक्नै माथि हो अलिक यहाँ सही बाटो भएको चाहिँ कुदाउनु रमाइलो त्यो गजनीको सुटिङ भइरहेछ क्या है गाइज वेलकम टु माई युट्युब च्यानल आज चाहिँ म हिलम्बु जाँदैछु अब च्यानलमा को नयाँ हुनुहुन्छ यसो सब्सक्राइब गरिदिनु होला है अब त्यही हो म यहाँबाट जान्छु अनि सरिता र उसको भाइ जाने भनेको छ उसको घरमा पुगेर लिएर जानुपर्छ रमाइलो हुन्छ आजको राइड अब है हामी चाहिँ हिँडेको है गाइज अब उसको भाइले भ्लग गर्दैछ आइफोनबाट फेरि आफ्नो त फेरि हो सस्तो मस्त क्यामेरा होइन त्यो चाहिँ आइफोनबाट गरिरहेछ हामीले खाजा किन्यो क्या भर्खर अब यहाँबाट पौवा हुँदै जानुपर्छ मेरो बाइक अलिक बिस्तारै कुद्छ कस्तो यहाँबाट पौवा पुग्ने अनि त्यसो जानुपर्छ है हामी पौवाबाट हिँड्यो है अब चाहिँ त्यसपछि मेलम्ची आउँछ त्यसपछि यहाँ हेलम्बु आउँछ देवराज भाइ आउँदैछ उता पछाडिबाट है त्यस्तै चिलो रोड भएर रमाइलो हुन्छ है प्रायः आखिरी होइन बिस्तारै जाने हो यस्तो छ यहाँको भ्यू चाहिँ यस्तो खतरा फेरि यता ठोकिला भ्यू देखाउँदै देखाउँदै भर छैन सही छ भने ल गाइज आम्मा यस्तो टर्निङ छ लौ यस्तो खतरा रहेछ है अहिले भरे यहाँ फोटो खिच्नु पर्दा है गाइस यस्तो छ मेलम्चीतिर चाहिँ मेलम्चीतिर होइन मेलम्ची जाने बाटो जाने ठाउँ अझ हामी भर्खर यहाँ छौँ पुरै घुम्ती क्या अफरोड सुरु भयो गाइस अब चाहिँ गयो यहाँ एकछिन होला आखिरी झन्डै गएको तलतिर अफरोड सुरु भयो पुरै गाउँ रहेछ यता चाहिँ यहाँबाट पिसेर चाहिँ यस्तो छ गाइस कहिले पुग्ला हामी गाउँ बाटो पनि सही लाग्यो मलाई चाहिँ रुको जरा सबर करो गाइस धुलो यस्तो छ बाटो यस्तो आम्मा पनि भाँसिने बाटो रहेछ है गाइस है धुलोहरू लगभग यहाँ जाम भइसकेको छ कहिले हाम्रो पालो होला हेरौँ ढुङ्गालाई टाउकोमा आम्मा के हो मेरो खुट्टा त कहाँ छ जोखिमपूर्वक काम भयो यो चाहिँ हामी चाहिँ यहाँ बसिरहेको छ है एक्सकर्सन भयो टाइम लाग्ने जस्तो छ यसो बाटो हेरौँ अनि जानु पऱ्यो ओर्ला जान मिल्छ ओर्ला न अरे तिमीको बस छिटो बसौ खतरै रहेछ यार बाइक के बाटो यहाँबाट फेरि हामी लागेका छौँ गाइस हामी आधा घन्टा भइसक्यो अबसम्म के पिच रोड आएको छैन है यत्रो भिड छ कत्रो पहिरो गयो होला पहिरो जाँदा जस्तै छ त म चाहिँ अब ब्रेक र यो इन्जिन अफ गरेर कुदाउनु पर्यो तेल पनि टिक्छ कि भनेर ट्राई गरेको अब इन्जिन अफ ब्रेक हाने
हामी बल्ल रोड निक्ल्यो गाइज रोडमा हेर्दैछौँ कता जाने हो म्याप हेरौँ के ठाउँ हो हामीलाई थाहा छैन मेलम्ची आउन लाग्यो अरे मेलम्ची आएपछि रमाइलो हुन्छ मेलम्ची पछि हेलम्बु जायो केटाहरू खतरा छ त जाने हो क्या बाइक टक्क त्यहाँ राखेर के चाहिँ मेलम्ची बजार गाइज फर्स्ट टाइम आएको है म यहाँबाट हेलम्बु कता हो मासतिर होला हेलम्बुको बजारमा थुप्रो डाँडा पुरै काट्नु पर्ने होला फेरि खत्रै रहेछ है बजार त अलिक बजार जस्तै रहेछ नभए त्यो मान्छे देख्नै नपाउने क्या गाइज अस्ति बाढी आयो भन्ने यही रहेछ रिसोर्ट पुरै डुबाएर रहेछ अझ अन्डरग्राउन्ड नै होला हेर्न जानुपर्ने यो हो झलङ्गे पुल खोला त यत्रै रहेछ है ठुलो पनि हुँदैन क्या त्यो होटल मात्र बाँकी रहेछ क्या अलिकति बिचाउँछौँ झलङ्गे पुल चाहिँ यही हो होइन ल अब हामी चाहिँ जान लागेको फेरि हेलम्बुतिर कस्तो छ यहाँको होइन खोला चाहिँ सानो छ पुरै माटोले भरेछ माटो ढुङ्गा कहाँबाट बगाएर ल्यायो कत्रो पुलै रहेछ ऊ हेर गाइज हामी चाहिँ त्यो अस्ति अब बाढी आएको पुलनिर आएको है पुल होइन खोलाभित्र यो पुलै थियो होला होइन भत्किएको पुल यहाँ छ त्यस्तो खतरा छ है भत्किएको पुल घर कस्तो बिजोग पाराले ढल्या रहेछ कति मान्छे मऱ्यो होला कस्तो बिजोग पाराले क्या भत्किँदैन सोचेको कुदायो फेरि भने आफ्ना हामीले कहाँ ढुङ्गै माथि हो अलिक यहाँ सही बाटो भएको रहेछ कुदाउनु पनि रमाइलो लाग्छ ढुङ्गै बाटो कुदाएर हामीले त भोज रहेछ हामीलाई पनि खाना त्यहाँ भयो भने के हो गजनीको सुटिङ भइरहेछ क्या नआउँछ माछा पस जस्तो छ माछा मारेर जानुभयो यस्तो जल ढुङ्गै टाइप छ आयो धुवा आयो उता चाहिँ अलिक ठिक होला अस्तिको बाइकै भाँच्यो गाइड ल भन्न त्यो दाइले त्यताबाट लानु भनेर तल ढुक्ने है यस्तो बाइकै भएको छैन हो त फेरि गाइस अब करिब हामी आइपुग्न लाग्यो है अघि हामी हिँड्ने बेला 12 बजे थियो अहिले 3:30 भइसक्यो सोधिनु कति टाढा छ यो फेरि त्यस्तै अफरोड छ पिच मात्र भएको भए चाहिँ एकैछिनमा पुग्यो होला धेरै अफरोड छ क्या एकदमै अब चाहिँ हामी खै कफाउनु पहिचान भन्छौँ होला हिँड्दा 4 बजिसक्यो अझसम्म नै अत्तो पत्तै छैन भने अझै आधा घन्टा भन्छ यो म्यापले त हैरान गर्दो रहेछ भने यस्तो टाढा छ भनेर मैले सोचेको पनि थिएन क्या अहिले 12 बजी हिँड्यो
छ बाटो पनि भोक लागिसक्यो यहाँबाट कति मिनट लाग्छ हामी चाहिँ आएपछि अझ पर कहाँ हो अब हामी यहाँबाट फर्किन लाग्छ अझै लाग्छ अरे आधा घन्टा जति बाइक हालत त्यस्तो भइसक्यो हामी चाहिँ खाजा खाँदैछौँ यही एउटा स्टुपा रहेछ स्टुपा कुदाउँदा टाढै दुखिसक्यो 4 घन्टा कुदायो होला नन स्टप 12 बजीदेखि होइन अहिले 4 बजिसक्यो कहिले घर पुग्ला यही यस्तो भएको चाहिँ अब यहाँबाट कति बेला घर पुग्ला हतार पनि त्यसपछि जानुपर्छ हामी फर्केको गाइज है रियल अफ रोड गाइज यस्तो छ बाटो यस्तो खतरा अफ रोड है गाइज यस्तो छ ढुङ्गा यहाँको चाहिँ र यो ढुङ्गा देख्न सक्नुहुन्छ ऊ परदेखि नै अब होला त्यस्तै 6 किलोमिटर जति नै होला उता कहाँ त हो मेलम्चीसम्म यस्तै ढुङ्गा क्या खतरै ढुङ्गा छ हामी गाइज हामी अब खोलामा तर्यो खोला खेल्ने कि नखेल्ने सोधाले टाढा हेर टाढा होइन हामी चाहिँ अब कार्तिके निक्लिने भनेर पुरै जङ्गलको बाटो गइरहेछौँ है यत्रो बाटो छ गएको गएका अघिदेखि 26 भइसक्यो केही नसोचिकन नबोलिकन गएको गएका म्याप हेरेर मान्छेलाई सोध्यो हिँड्ने कति बेला पुगिन्छ आधा घन्टामा पुग्नु भने यस्तो ननिस हिँडिरहँदा त हात देखाउँछ दाइ कार्तिके जाने बाटो यही हो यही हो अरे कति टाइम लाग्छ अब अर्कोलाई सोध्नु